नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मैले यो केलेथियाको भेराइटी लिएर आएको छु। मसित कति भेराइटी छ अरू हजुरहरू सामु भएको यति मात्रै देखाउने छु। अरूहरू पनि मसित थुप्रै छ। तर यो केलेथियाको भनौँ न, अब जस्तो कि एउटा केलेथिया भयो, तर यसको नाम अनुसारको अलग अलग यसको प्याटर्न हुन्छ, डिजाइन हुन्छ। 50 भन्दा पनि धेरै डिजाइनको यो केलेथिया हुन्छ है त साथीहरू। मसित चाहिँ के नाम भएको केलेथिया छ, हजुरले स्किप नगरिकन हेरिदिनुहोस् है त। मैले यो केलेथिया त देखाउँदैछु, हजुरहरूको अर्डर भएर पनि यो केलेथियाहरू सबै बुकिङ भइसकेको छ। तलबाट यसरी जरा पनि निस्किसकेको छ है साथीहरू। अर्को यहाँ ठाउँ मलाई भाडा चाहियो भनेर भनिरहेछ, कहिले पठाउनु भन्नुहोस् है त मलाई, ल मेसेज दिनुहोस् है। आज यो भिडियो हेर्नुभयो भने चाहिँ त है त साथीहरू। अरू अब सुरु गर्छु म भिडियो। अब यो हेर्नुहोस् त, यो लिभ्स एकदम दामी हुन्छ साथीहरू। यसको नाम हो क्यालाथेआ फ्रेडी। अरू अन्तिममा हेर्नु होला, म अहिले भन्दिनँ। यसको टेक केयर सोइल मिक्स पनि म भन्ने छु। अहिले चाहिँ मैले नाम र यसको लिभ्सको अन्तर मात्रै मैले देखाउँदैछु है त साथीहरू। नाम सहित थाहा भयो होला। अब यो साइडमा राख्ने छु। अरू यसलाई भन्छ केलेथिया रुबी बार्बा भनेर भनिन्छ है त साथीहरू। हेर्नुहोस् त, यो अलिकति फेदरको जस्तो पखेटाको जस्तो मुलायम भएर हुन्छ कि, अनि त्यही भएर यसको नाम चाहिँ केलेथिया बार्बा भनेर भनिन्छ है त। यसलाई चाहिँ केलेथिया स्ट्रोमेन्थी भनेर भनिन्छ। हर कसैको घरमा हुनुपर्छ मेरो विचारमा चाहिँ। अरू केलेथियाले चाहिँ त्यति यस्तो नमस्ते गरेर बस्दैन बेलुका, तर यो केलेथियाले चाहिँ एकदम नमस्ते गरेर बसिन्छ। कस्तो दामी हुन्छ यो कलर, यस्तो एउटै पातमा गुलाबी हरियो सेतो निस्किन्छ, एकदम दामी हुन्छ है त साथीहरू। यो हेर्नुहोस्, मैले 3टा देखाइसकेँ हजुरलाई। अब हेर्नुहोस् न, वाउ यो कस्तो दामी छ, कस्तो दामी छ नि यो पातको। अनि पछाडिपट्टि चाहिँ यस्तो हुन्छ। अनि केलेथिया मिकोयाना भनेर भनिन्छ है त साथीहरू। यो बुस्सी भएर झ्याप्पै भएर बस्छ, एकदम हर कसैले लाउनुहोस् आफ्नो घरको डेकोरेटको लागि, एकदम दामी हुन्छ है त। वाउ, अर्को देखाउने छु। हेर्नुहोस् यो, हेर्नुहोस् साथीहरू, यो पनि कस्तो लाग्छ हजुरलाई। यो पनि केलेथिया इलिप्टिकिया भनेर भनिन्छ। यसको यो डिजाइन चाहिँ यस्तो हुन्छ है त साथीहरू। हेर्नुहोस् यो मैले भने नि बेलुका भएपछि यो केलेथियाले चाहिँ नमस्ते गर्छ। अहिले आई थिङ्क 6 बजिसक्यो, त्यही भएर आफ्नो ढाँचा नमस्ते नमस्ते हुनु थालेको छ है त साथीहरू। हेर्नुहोस् यो कस्तो दामी छ। यो पनि लाउन सक्नुहुन्छ हजुरले। हेर्नुहोस् साथीहरू, यो मनपर्छ कि मन पर्दैन हजुरलाई? कस्तो दामी यो केलेथिया छ। यसको नाम हो केलेथिया पिकक पनि भनेर भनिन्छ है त। अनि फेरि त्यसमा ब्रेकेट लाएर यसलाई केलेथिया डटी पनि भनेर भनिन्छ। किनभने डटी भनेको मतलब चाहिँ यो कालो कालो भएर चाहिँ यस्तो धब्बा भएर चाहिँ यस्तो नाम दिएको छ। डटी, केलेथिया डटी पनि भनेर भनिन्छ, केलेथिया पिकक पनि भनेर भनिन्छ। किनभने यो पात चाहिँ यो पिकक मजुरको पङ्ख जस्तो भएर चाहिँ त्यस कारणले केलेथिया पिकक पनि भनेर भनिन्छ। कस्तो लाग्छ हेर्नुहोस् त साथी, वाउ कति दामी छ। हेर्नुहोस् त साथीहरू, यो पनि रोप्नुहोस् हजुरले। यो केलेथिया चाहिँ रोप्यो भने चाहिँ कहिले पनि हजुरको घरबाट होस् चाहे मेरोबाट कहिले पनि मेटिँदैन है त साथीहरू। यसको नाम हो केलेथिया अर्बिफिया भनेर भनिन्छ है त। यसको त पत्ता ठुल्ठुलो भएर बस्छ। अनि हेर्नुहोस् त, यो मेरो कति थुप्रै छ। मैले 3-4 वर्ष भयो होला मैले किनेको, हजुरलाई मैले सपिङ गरेको पनि देखाएको थिएँ नि, त्यही बिरुवा है त। मैले डिभाइड गरेर यसरी राखेको छु है त साथीहरू। कस्तो दामी छ हेर्नुहोस्। यसको नाम चाहिँ आएन, साथीहरूले मलाई कमेन्ट गरी पठाउनुहोस्। हेर्नुहोस् त, यस्तो भएर झुप्पा बुस्सी भएर बसेको छ। अनि यसको चाहिँ यस्तो भएर लिफको यस्तो डिजाइन छ है त। यसरी प्याटर्न छ, यस्तो दामी भएको छ। यसको नाम पनि आएको छैन मलाई। अरू यसको पनि मलाई नाम आएन है त साथीहरू। यो सबै मैले देखाएको केलेथिया यस्तो भएर बुस्सी भएर बसेको छ। फेरि यो केलेथिया त अघि देखाउनु भयो भनेर भन्नुहुन्छ नि, यो अघि देखाएको जस्तो सेम लाग्छ होला, तल होइन नि, यो जस्तो लाग्छ नि हजुरलाई। तर यो अलग्गै हो, यो अलग्गै हो नि साथीहरू। हेर्नुहोस्, यो हेर्दाखेरि एउटै जस्तो लाग्छ, अलग अलग हेर्दाखेरि एउटै त्यही हो जस्तो लाग्छ, तर ग्रुपिङमा हेर्दाखेरि यो त भिन्दै पो रहेछ भन्ने हामीलाई थाहा हुन्छ है त साथीहरू। यो चाहिँ कस्तो दामी फुल्छ है त साथीहरू यो केलेथिया चाहिँ। हेर्नुहोस् न, मैले यसरी सानो 8 इन्चको गमलामा राखिदिएको छु। यस्तो भएर झ्याप यो चाहिँ निलो कलरको फुल्छ। अनि मेरो चाहिँ धेरै नै छाया भएर चाहिँ यसको पुरा डिजाइन आउँछ कि एकदम। यो चाहिँ एकदम
पत्तामा पनि यसको पनि डिजाइन आउँछ तर ब्लू कलरको फुल चाहिँ एकदम दामी हुन्छ। यसको नाम चाहिँ हेर्नुहोस् न हामीले चाहिँ के भन्छौँ थाहा भएन तर केलेथिया केम्फेरिया हो है त साथीहरू। यो ठुल्ठुलो पत्ता हुन्छ अनि हामीले यसरी गमलामा रोप्यौँ भने यस्तो आफै बुस्सी भएर ज्याप्पै भएर आउँछ। एकखेप लगायो भने हाम्रो गार्डनबाट कहिले हट्ने छैन। हर कसै साथीहरूले लगाउनुहोस् है त साथीहरू। अरू हेर्नुहोस् त यो त थाहै छ, हर कसैलाई थाहा छ तर भन्नुहुन्छ कि हाम्रो त फर्स्ट आउँदैन, राम्रो हुँदैन, दिदीको किन राम्रो हुन्छ भनेर भन्नुहुन्छ है त साथीहरूले। तर यसको नाम चाहिँ जेब्रिना, केलेथिया जेब्रिना पनि भनेर भनिन्छ है त, किनभने यसको यो लिप्सको चाहिँ यो जेब्रा क्रसिङ जस्तो भएर बसेको हुन्छ अनि जेब्रिना भनेर भनिन्छ है त साथीहरू। यो एकदम राम्रो हुन्छ। अरू साथीहरू हजुरले यो केलेथियालाई कसरी राख्नु हुँदैछ, यो केलेथियालाई कहिले पनि एक्लै नराख्नुहोस् है त। एक्लै नराख्नुहोस् मतलब अब कि यो जति पनि हाम्रो हजुरको प्लान्ट छ घरमा होइन यसमा ग्रुपिङमा राख्नुहोस् हजुरले। अनि पानी दिँदाखेरि यसरी मुनिबाट चाहिँ यसरी भाँडामा एउटा प्लेटमा हालेर चाहिँ यसरी तलबाट चाहिँ दिने गर्ने होस् हजुरले। 1 घन्टा जति चाहिँ 1 घन्टा न त आधा घन्टा छोडिदिनुहोस् अनि त्यहाँबाट निकालेर राखिदिनुहोस्। अनि यो बेला बेला हामीले यो माथि यो लिफलाई स्प्रे गरिदिनुहोस् अनि एकदम मन पराउँछ स्प्रे गरेको अनि तलबाट पानी दिएको है त साथीहरू। अनि हजुरले मल दिँदाखेरि लिक्विड मलहरू हालिदिनुहोस् हजुरले। अब लिक्विड मल भन्ने बित्तिकै हजुरले पिनाको अनि पिना चाहिँ पतला पारेर अनि निम खल्ली बर्मी कम्पोस्ट हो यस्तरी मिक्स गरेर भोलि आज भिजाएर चाहिँ भोलि चाहिँ हल्का पतला पारेर चाहिँ लगाइदिनुहोस् है त साथीहरू। अनि हजुरले अब ह्युमिडिटी मन पराउँछ यो बिरुवाले चाहिँ यो प्लान्टले चाहिँ। अनि ह्युमिडिटी मन पराउँछ कसैले चाहिँ साथीहरू यसरी जस्तो कि यो पानी भयो, यो हेर्नुहोस् यो पानी भयो, पानी माथि यस्तो गरेर राखिन्छ है त कसैले चाहिँ हेर्नुहोस्। अनि यस्तो गऱ्यो भने कहिले पनि हाम्रो बोट बिरुवाहरू मर्दैन। अनि कतिजना साथीहरूले त भन्नुहुन्छ कि मेरो यो केलेथिया हुँदै हुन्न भनेर भन्नुहुन्छ। यो त एकदम हार्डी प्लान्ट हो साथीहरू, अरू पर्मानेन्ट प्लान्ट हो। हाम्रो यो गर्मी जाडोमा पनि मर्दैन। अरू यसलाई राख्दाखेरि चाहिँ हामीले हमेसा यस्तो इन्डोर हो यो प्लान्ट चाहिँ, घाममा राख्नु हुँदैन। घाममा राख्यो भने सबै यो पात डढेर भुसुक्कै मर्छ, गर्मी हुनु हुँदैन। त्यस कारणले चाहिँ यो बिरुवालाई चाहिँ ग्रुपिङमा राख्नुपर्छ है त साथीहरू। अनि दिदीले चाहिँ अब मर्दैन भन्नुहुन्छ, फेरि मर्छ भनेर भन्नुहुन्छ। म चाहिँ भन्छु कि यसको मुनि चाहिँ बल्ब हुन्छ कि बल्ब। अनि जस्तो कि तपाईँको अब लु मासेर गएछ अरे, सपोज मासेर गयो, यो बोट भाँडा खाली भयो, त्यो भाँडा खाली भयो भने त्यसको त्यो माटैसँग त्यतिकै नफ्याँकिदिनुहोस्। त्यसलाई हजुरले पेसेन्ट राख्नुहोस्, धेरै गर्नुहोस् कि अब अलिक दिन पर्खिनुहोस्। अनि आफै यो गर्मी मौसम लागेपछि चाहिँ आफै पुटुटुटु पुरा मुना पलाएर आउँछ है त साथीहरू। यसको यो जरा यसको आलु हुन्छ तल, कहिले पनि यो मासिँदैन नि। हजुरलाई कतिले साथीहरूले थाहा नभएर मेरो त मर्यो भनेर सबै त्यो यत्रो गाँठो हुँदो रहेछ सबै फ्याँकिदिनु हुँदो रहेछ, त्यस्तो नगर्नुहोस्। हजुरको जाडो महिनामा यो बाइचान्स यो के अरे पत्ताहरू मर्यो भने नि यसको तल जरा हुन्छ आलुको जस्तो नि त, त्यो बल्ब हुन्छ हो त्यो राख्नुहोस्। अनि कहिले पनि मासिँदैन त साथीहरू। अनि इन्डोर प्लान्ट हो, हजुरले एकदम ध्यान दिनुहोस्। अनि ग्रुपिङमा राख्नुपर्छ। अनि अहिले गर्मी मौसममा चाहिँ ग्रुपिङमा राख्नुपर्छ, जाडो मौसममा चाहिँ अब इन्डोर अलग अलग राख्यो नि हुन्छ। हजुरले कस्तो स्टाइलले राख्नु सक्नुहुन्छ त्यसरी राख्नुहोस्। अनि गरम महिनामा चाहिँ ग्रुपिङमा राख्नुहोस्, किनभने एक दुस्रेमा यसरी ग्रुपिङमा बस्यो भने त चिसोपन हुन्छ, एक दुस्रेलाई सपोर्ट हुन्छ, गर्मी हुँदैन। त्यही भएर हाम्रो यो मर्दैन यो बिरुवाहरू है त साथीहरू। अनि जाडो महिनामा पनि यस्तो छरी मुनि राख्नुपर्छ। अनि यस्तो माथिको शीतहरू झऱ्यो भने यो पत्ता सबै डढेर जान्छ त्यतिखेर पनि, हजुरले यति याद गर्नुहोस्। अनि मल चाहिँ अब 2 महिना 3 महिनामा हजुरले बेला बेला गोड मल गर्दै दिनुहोस्। अनि त्यहाँबाट चाहिँ यो बिरुवा चाहिँ अब पुरा बुस्सी हजुरको भएको छ भने नि अब मेरो बिरुवा बोट त मर्छ भनेर अब हर कसैको मर्छ नि साथीहरू। हामी पनि त कति नर्सरी गर्छौँ, हामी नि हाम्रो बिरुवा पनि त मर्छ नि त। जस्तो कि दुनियाँमा मान्छे एकखेप जन्मेपछि मर्नुपर्छ नि त। जस्तो कि हाम्रो साथीहरूले भन्नुहुन्छ कि मैले यो यत्रो महँगो लिएर आएँ, मेरो बिरुवा मर्दैन, मर्यो भने त मलाई राम्रो हुँदैन भन्नुहुन्छ कि मर्छ, किन मर्दैन? हाम्रो कति नोक्सान हुन्छ, कति मर्छ नि साथीहरू। अनि हजुरकोमा एकदम झ्याम्मै भएर बुस्सी भएर बसेको छ भने डिभाइड गरेर अलग अलग यो रोप्नुहोस् हजुरले। एउटा बाइचान्स मरिहाल्यो भने त अरू त छ नि त होइन। अनि त्यसै गरी मैले अरू भिडियोमा भनेको छु कि हजुरलाई कि एउटै बिरुवा बोटको भरोसा नबस्नुहोस्। हजुरले हेर्नु भने कति दामी हुन्छ, अब एउटा मात्रै एउटै कलरको एउटै डिजाइनको टिक्रिक्कै बस्यो भने त राम्रो देख्दैन नि त। अनि 4-5 वटा 6 वटा जति रोप्नुहोस् न, एउटामा बाइचान्स के मिस्टेक भएर मऱ्यो भने अरू त छ नि त। अनि त्यस्तै गरेर रोप्नुहोस् न साथीहरू ल। अरू साथीहरूले अस्ति मैले टिकटकमा हालेको थिएँ नि यसको यो भिडियो, यो मसित कति भेराइटीको छ भनेर है त साथीहरू। त्यतिखेर भएको
बिरुवा अब यो केलेथियाको अहिले छैन होला सायद मेरो गइसक्यो अरूको घरमा गइसक्यो होइन मेरो पाहुना लाग्नु आउनुभएको थियो गइहाल्यो भनौँ न फेरि फुललाई पनि आउनुभएको थियो हजुर तपाईँ भने नभन्नुहोस् है साथीहरू जे चिजलाई हामीले मन पराउँछौँ त्यो चिजलाई हामीले हजुर तपाईँ भन्नुमा केही उयो हुँदैन है त साथीहरू अनि अस्ति मैले टिकटकमा हालेको थिएँ त भिडियो हजुरले भन्नुभएको थियो कि दिदी यसको सोइल मिक्स पनि भन्नुहोस् न भन्नुभएको थियो मलाई होइन त साथीहरू तर म अहिले चाहिँ यो भिडियो लामो हुन्छ होइन त त्यसै कारणले मैले अहिले सोइल मिक्स चाहिँ बनाउनु देखाउनु सकिनँ मैले अर्को भिडियोमा फेरि मैले कोसिस गर्छु कि एकदम यसको सोइल मिक्स कसरी बनाउने के गर्ने भनेर कसरी डिभाइड हुने भनेर पहिला पनि देखाएको छु मैले पोहोरको कि परारको भिडियोमा पनि देखाएको छु सायद मेरो साथी नयाँ हुनु भएर होला देख्नु भएन है त म फेरि यसको सोइल मिक्सको बारेमा भिडियो ल्याउने छु है त साथी ल अनि पक्कै पनि मेरो नयाँ साथीहरू जुड्नु भएको छ है त जुडिवरी हेर्ने मात्रै होइन नि साथी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् मन पऱ्यो भने मेरो भिडियोमा आउनु भएको छ हजुर सबैजना त हुनुहुन्छ मलाई थाहा छ है त लाइक गरिदिनुहोस् अनि केलेथियाको भेराइटी त यस्तो हुँदो रहेछ भनेर सबैलाई थाहा होस् सेयर गरिदिनुहोस् न ल मनमा के खुल्दुले आयो कमेन्ट लेख्नुहोस् है त त्यसको रिप्लाई दिनेछु अहिलेको लागि तपाईँको दिदी है बिदा चाहन्छु अर्को भिडियोमा भेट्नेछु समय लिएर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु बाई बाई सी यू सुन